ला ब्याग भित्र बस्यो बोर्डिङ पास यो चाहिँ हामीलाई पर पर्सन फुलमती हो त्यसो चाहिँ हेलो हेलो हामी चाहिँ अहिले बोटमा हिँड्दै जाऊँ भनेको राम्रो आउँछ हाई एभ्रीवन न्यू डे न्यू भ्लग यो चाहिँ हामीले डे 2 भ्लग बनाएको अहिले चाहिँ अब हामी सबै प्याकहरू गरिसकेर रेडी भएर चाहिँ अल द वे निस्केको यहाँबाट बुढाले अघि सबै सामानहरू सबै तल गाडीमा हालिसक्यो अनि अब हामी चाहिँ ब्रेकफास्टको लागि जान आँटेको यो चाहिँ मेरो आजको ओटिडी तल खाजा सेलाइसक्यो होला बुढा चाहिँ ज्याकेट लगाएर बुढी चाहिँ पुरै ड्रेस लगाएर जाडो छ म लाउँछु मेरो प्रिपेयर्ड हुनु पर्यो न अगाडि स्वेटर छ यो स्वेटर लाउन आँटेको अब चिसो छ नि त बाहिर अलि तर घाम चाहिँ लागिरहेको छ आज वान वे जाने होइन यस्तो दामी देखिरहेको छ यहाँबाट झ्यालबाट यहीँ छ रोड पछाडिको भ्यू अझै दामी छ भने होइन पछाडि morning. That one is also here. Room. खाजा पर्खिदियो Cute. Pasties look nice in that shop. Does he? This. Hammer breakfast. Leona. Yeah. Breakfast. बुढाको ब्रेकफास्ट है यो मेरो अमलेट हो अमलेट यो चाहिँ हामी बसेको होटल हो यहाँ चाहिँ माथि 5 वटा रुम रहेछ यता चाहिँ नेक्स्ट टु 2टा रहेछ यसलाई के भन्छ पोर्ट के भन्छ है खास यता यो बुक गर्न खोजेको थियो कि यो 2टामा एउटा अलरेडी बुक भइसकेको थियो कि सो त्यही भएर चाहिँ हामी रुमै बुक गर्नुपर्ने हो त्यो पनि लास्ट अप्सनमा दामी छ भ्यू पछाडि चट्टै यहाँ बसिनु भयो अब खाजा साजा नि खाइयो इनफ खाइयो खाजा नि भुँडी पड्किन आँट्यो अब जाने चेकआउट गर्ने निस्किने अब ल अब चाहिँ हामी हिँडेको यहाँबाट त्यहाँ भन यहाँ लिभिङ भनेर Hello, thank you. Thank you. Is the key? Yeah, we dropped the key over there. Okay, thank you. Bye. हामी बसेको चाहिँ यो हो डाउन्सफिल्ड हामी गएको ल बुढा यो सेकेन्ड सिटमा राखौँ न कुन चाहिँ यो
चाहिँ हामी अब बोटिङ गर्नु जाँदैछु। फाइनली बोटिङको पनि पाएँ, नभए त यहाँ 3-4 जग्गा सोधेर चाहिँ मैले बोटिङको एउटा फाइनली 11 बजीको पाएँ, न सबै बुक भइसकेको थियो नि त। लाइक 1 बजी मात्रै भन्दै थियो एउटाले 12 बजी भन्छ नि। हामीलाई त लेट हुन्छ अर्को जग्गा जानुको लागि। सो 1 आवरको बोटिङ गरेर चाहिँ अब हामी यहाँबाट चाहिँ सेन्ट माइकल माउन्ट जाने भनेर प्लान गरिरहेको छौँ। अब 2-3 मिनटमा हामी पुगिहाल्छौँ बोटिङ स्पट। यहाँ चाहिँ अलिक जाँदैछ, त्यही भएर स्वेटर लगाएर हिँडेको। खालि बोटिङ गर्दा पनि चिसो हावा आउँछ। ऊपर गएर चाहिँ हामीले वेटिङ गर्नुपर्ने हुन्छ। बुढा टिकट देऊ त। हामीलाई चाहिँ लाइक पर पर्सन चाहिँ 25 पाउन्ड पर्यो। यही हो बोर्डिङ पास होइन। अनि यो चाहिँ हामीलाई पर पर्सन 25 पाउन्ड, 2 जनाको चाहिँ 50 पाउन्ड पर्यो। नानीहरूले इन्जोय गर्दैछन्। हामी चाहिँ बोटमा जान आँटेको। यो हाम्रो बोट चाहिँ यो होला, वेटिङमा छ। हाँस्दै बोटिङ गर्दिनँ भन्दै थियो, अहिले चाहिँ हाँस्दै थियो। खाली भएन। Okay guys, welcome aboard. What we'll do is we'll just pull away from the quay a minute and then we'll get life ring. We'll put you through the door there. And then after the wheelhouse we've got... हामी चाहिँ अहिले बोटमा छु, सुनेको छैन त्यही कारण माइक लाउनु पर्दैछ। यता चाहिँ बुढीले इन्जोय गर्दैछ है। कस्तो लागिरहेछ? मजा? रफ्तारमा गइरहेछ, रफ्तार गयो रफ्तार। यो भित्र ए यहीँबाट देख्छ होला। ओ छेउमा रहेछ, क्यामेरामा देख्दैन तर। त्यहाँनिर चाहिँ सिल छ, 3टा चल्दैछ तर भिडियोमा देखिरहेछ। सिल तैरिँदैछ है, तैरिँदै गएको। हामी चाहिँ आइपुगे घुमेर बिच अरे सफारी गरेर आइपुगे। थ्याङ्क यू। You're welcome. Thanks. हामी आइसक्रिम खान आएको। अब यसरी भिडियो हाल्नु पर्यो। सिगरले चाहिँ आइसक्रिम लगिदिन्छ। Rocky Road. Can I get one Rocky Road? In a cone or in a park? Cone. In the cone. Right? Is that African? Yeah. Is that cash or card? Okay. What's that? यो सिगरले खान्छ भनेर यहाँ लुकाएको अन्त के माथिबाट आएर टुपुक टुपुक सबैको लगिदिँदैछ। कार पाक आइपुग्यो। यहाँबाट कुन ठाउँ जाने अरे? सेन्ट माइकल माउन्ट। सेन्ट माइकल माउन्ट यहाँबाट होला 20-25 मिनट ड्राइभ। अब त्यहाँ गएर भेटौँला।
सेन्ट माइकल मन्ट जानुको लागि यहाँ लाइन मात्रै हेर्नुहोस् कति धेरै छ लाइन मात्रै हामी पनि लाइन अब हामी पनि लाइन लगेर जाने लास्टमा यत्रो लामो लाइन देखाइदेऊ न यत्रो लामो लाइन 2 घन्टामा पनि नसक्ने लाइन छ यो सेम छ लाइन अनि हामीलाई त टाइम लाग्छ यहाँ त्यही भएर चाहिँ हामी चाहिँ नजाने भयो सो अब के गर्छौँ हामी हिँडेर रमाइलो लिन्छौँ जुत्ता खोल्नु पर्ने रहेछ नि त नखोल्ने परसम्म नजाने अब यहाँ चाहिँ म चाहिँ हिँड्दैछु सर र हिँड्दै पर जानु पर्यो ओए हिँड्दै जाऊँ भनेको त के हो टाइप्सको हामी चाहिँ अहिले खाइन्स खोप बिच आएको यहाँ चाहिँ कार पार्क गऱ्यौँ अब यहाँबाट तल बिचतिर लाग्दैछौँ यहाँबाट लाग्छ होला 10 मिनट जस्तो हिँडेर जानलाई बिचमा Let's go. त्यो हो नि त तरिका त्यही छेउछेउमा बस्ने हो क्या बिचमा त कहाँ जाने विचार गर न यस्तो छ ठाउँ आफ्नो आफ्नो तालमा चिल हान्दैछन् छाल त किसिम छ त आओ म लिएर आउँला नि सक्छु म किन सक्दैन दामी छ त होइन यहाँ आऊ न आदि त म भिजे गुफा छ हेलो हेलो यस्तो दामी छ यहाँनिर चाहिँ बुढाले चाहिँ सामान ल्याउनु गएको छ अब उसले चाहिँ सामानहरू लिएर आउँछ हामी चाहिँ उतापट्टि बसेको थियो नि त अनि यहाँपट्टि पनि यत्रो स्पेस रहेछ अब हामी चाहिँ यतापट्टि बस्ने भनेर गरिरहेको छौँ अब आउँदैछ होला ऊ चाहिँ यहाँ आउँदैछ ऊ चाहिँ बिस्तारै आऊ है सक्छौ तिम्रो चप्पल त भन न यहाँबाट लगेर उपर पुऱ्याएको के कुद्दै गएँ नि म उही चप्पल लगेको थिएँ नि आधीसम्म कसले हो पुऱ्याउँदै पुऱ्याउँछ ल अब हामी स्पेस यहाँ हेर्नुपर्छ अब हामी चाहिँ त्यहाँ स्विमिङ खेल्न आँटेको अनि यहाँ चाहिँ बुढाले ओछ्याउँदैछ यहाँ बस्ने भनेर ओछ्याउँदैछ हामी चाहिँ यहाँ बस्छु अब म पानीभित्र पस्नु त पस्नु त चप्पल यतै होस् तिमी पस्छौ
लुगा चेन्ज गरेर आएँ फोटोहरू पनि खिचेँ भिडियो बनाएँ तर म डुब्नु चाहिँ सक्दिनँ डर लाग्यो चिसो छ पानी दामी छ फुलमती पर स्विमिङ हेर्दैछ यता म त पस्दिनँ मेरो हालत त्यस्तो छ है छु चिसो लु यहाँबाट निस्केको अब चाहिँ हामी घरतर्फ लाग्नेछौँ 5 घन्टाको बाटो हामी यहाँबाट अब 5 घन्टा अब चाहिँ घर ड्राइभ गरेर चाहिँ घर पुग्नुपर्छ है चिसो भयो नि त अब चाहिँ अनि माथि गएर अब क्याफे छ त्यहाँ गएर के खाने भनेको अब के पाउँछ कफी सफी तातो खाएर चाहिँ निस्किने अनि खाल त आउँदै गर्छन् के गर्नु भिज्छ केही हुँदैन ब्याग मात्र उ गर ला ब्यागभित्र बस्यो ओ माई गॉड कत्रो छाल हौ ब्यागमा हेर त पानी पर्यो होला कतिको अब चाहिँ हामी माथि क्याफे जान आँटेको क्याफेमा अब कफीहरू के हुन्छ पिएर जाने यताबाट आऊ नम्बर दिएको चाहिँ यहाँ चाहिँ कफी सफी मगायो ब्रेड सेट चट्ट अब बोलाउँछ रेडी भएपछि चट्ट एकछिन घाम ताप्ने हो त्यसपछि लाग्ने हो केक र कफी अर्डर गरेको छु यस्तो क्युट रहेछ कफी कप पनि उसले चाहिँ के अर्डर गरेछ 2टा गरेछ अम्बो 2टै फेरि सेम अर्डर गरेछ अनि यहाँनिर चाहिँ ओट डबल चक चिप्स छ अब यो खाने हामी चाहिँ अनि बाटोमा के खाने हालत त्यस्तो छ म चाहिँ मेरो चाहिँ यति डल्लै भिजिरहेको छ किन भिजेको भन्दा अहिलेको त्यो छालले बच्दै गएको छालले पनि झ्याम्मै दिएर यहाँ चिसो भइरहेको छ कस्तो लाग्यो यहाँ माथि चाहिँ यस्तो छ यो त राम्रो थियो उताको भन्दा यहाँ माथि चाहिँ सबै हाइक गर्ने अनि जसलाई बिच आउनु मन लाग्छ त्यो चाहिँ तल जाने यस्तो छ गाडी चाहिँ माथि पार्क गरेको छ नि त अनि यहाँबाट चाहिँ हामी हिँड्दै जानुपर्छ माथिसम्म यति आइपुग्यो यहाँबाट चाहिँ हाइक गर्दै जाने अनि राम्रो छ अहिले चाहिँ अब हामी घर फर्केको यहाँबाट चाहिँ हाम्रो 4.5 आवरको जर्नी छ 4.5 आवर छ अब हाफवे आयौँ 2 घन्टा छ अब हामी चाहिँ अहिले म्याक आएको जाउँ म गर्छु ल They did wonder, you could maybe have the bed the form system flat down and then move those back shelves wrong. हामी चाहिँ फाइनली घर आइपुगे कति बजे अहिले बस्दैछ 11 कस्तो यहाँ नदिएको लाइट
11 बज्दैछ 11 बजे टक्कै आइपुगे लाइटवाला त यही भ्लग एन्ड गर्छु थकित भइरहेको छ मेरो बुढाहरू झन् 5 घन्टा ड्राइभ गरेर बिचरा अब सबै सामानहरू भित्र हाल्नुपर्छ बाई बाई भन्नु बाई बाई सबैलाई बाई बाई सी यू इन आवर नेक्स्ट भिडियो अब सँगै त थाहा छैन कहिले किनभने ऊ पनि डिप्लोय हुँदैछ नि त त्यही भएर हामी चाहिँ 2 दिनको लागि मात्रै साँच्ची भन्दा त्यो भनौँ भने चाहिँ 2 दिन मात्रै कर्नवाल गएको किनभने ऊ पनि अब डिप्लोय हुन्छ नि त अनि त्यही भएर हतार भयो मन बाहिर मेरो भ्रमण छुट्टै छ उसको फेरि बाहिर 1 महिनाको लागि जाँदैछ त्यही भएर हामी चाहिँ छिट्टै गएर सट्टै आयौँ त्यही भएर बाई बाई सी यू अब उसलाई कहिले देख्नुहुन्छ तपाईँहरूले थाहा छ 1 महिना पछि अर्को भिडियोमा गुड नाइट